किन सिटौलाको परिवार र त्यसका आउरे भाउेदेखि बाहेक खुसीको भयो हेपिनेस कसलाई आयो त्यसमा आयोजन त कसैले आजको दिनमा तपाईँ आफ्नो काम गरेर खाने मान्छे वर्ग ढुकले काम गर्न पाएको छ सरकारलाई पठाएको राम्रो मात्रै काम गर्नलाई पठाएको नराम्रो गरौँ कि मुख छाडिहाल्छौँ हामी तिनका सुहानी हाल्नका निम्ति समानुपातिको तयार गर्नु पर्यो सरकारी ढुकुटी खाएर सरकारी घरमा बसेर

ऊ जेल हो हामी सत्य स्वागत स्वागतमा हजुर नमस्कार अब कुराकानीको स्वागत गरौँ अहिले एकदम चर्चा राष्ट्रिय सभा यो कस्तो किसिमको सभा हो जसमा चाहिँ नि इष्ट सिटिवाल लगायतका हामीले अस्ति पनि कुरा गऱ्यौँ करिब करिब उहाँ अध्यक्ष हुने सम्मान बढेर गइसिया छ र अहिले विभिन्न पार्टीका प्राय नेताहरूलाई नै अगाडि सारिदिएको छ उम्मेदवारी महिना दर्ता भइसिया छ अब यो राष्ट्रिय सभा कस्तो किसिमको सभा जसमा कस्ता व्यक्ति राख्नुपर्ने संविधानका कुरा पनि होला नि यहाँ चाहिँ नि आरोप प्रत्यारोप विरोध अनेक हुन्छन् तर कृष्ण सिटौला खुसियाली मनाउन थालिसकेका छन् देखिहाल्नुभयो उहाँका कार्यकर्ताहरूले फुलमाला र उहाँको चाहिने एउटा कार्यक्रमहरूमा बोल्ने अब खाना लाउने काम सुरु भइसकेको छ तर जति तपाईँहरू कराए पनि सोसियल मिडियाबाट जति थ्रो गरे पनि यो काम रोकिएन के कृष्ण सिटौला लायक मान्छन् जबकि उनी त हारेकै हुन् वास्तवमा सबैलाई थाहा छ दुईपटक हारेकै मान्छे तर उनी अगाडि सम्मानको साथ अगाडि बढे के लाग्छ यहाँबाट सुरु गरेछ अब राष्ट्रिय सभालाई चाहिँ माख्लो सदन भनेर तल्लो सदन र माख्लो सदन तल्लो सदनमा सामाजिक रूपबाट जो कोही पनि निर्वाचित भएर आउने कसैको आफ्नो एउटा विज्ञता होला कोही का, पार्टीमा कार्यकर्ताहरू खटेको होला त्यसको आधारमा राजनैतिक रूपमा समा समाजसेवा गर्दै गर्दाखेरि अध्ययनभन्दा पनि समाजसेवा गरेको र उक्त व्यक्तिलाई टिकट दिँदाखेरि पार्टीले जित्ने होला हेर्नुहोस् है पोजिटिभ पक्ष त्यो राखेर रा, मध्येबाट प्रतिनिधि सभामा आउँछन् र उनीहरूले नीति निर्माण गर्छन् जुन नीति निर्माण गर्दै गर्दाखेरि त्यो नीति निर्माणबाट दीर्घकालीन असर के पर्छ होइन साइड इफेक्टहरू के रहन्छन् यिनको अध्ययन नगरिकन जनताको भिडबाट जे आवाज आएको छ तदनुरूपको कानुन बनियो भने त्यो कानुनले इफेक्ट अर्कातिर पर्ला भोलि बिहान त्यो कानुनको कारणले अर्को कानुन थप्नुपर्ने अवस्था होला अर्को कानुनलाई हो कानुन रोक्नुपर्ने अवस्था होला जस्तो लेनदेन मुद्दामा होइन लेनदेन मुद्दामा पैसा दियो उसले पैसा दिए पछाडि अर्का पैसा खाए पछाडि तिर्नुपर्छ भन्छन् नि अब त्यो सँगसँगै त्यो तिर्नुपर्छ एकदम सही कुरो हो तर उसले लाखको दस हजार लगाएर एघार महिना तलब खाँदा एक लाख दस हजार खाइसक्यो होइन अझै तेह्र लाख बाँकी नै छ भन्छ दुई वर्षसम्म खाइदिइसक्यो अब पीडित को अब दिनी पीडित लिनी पीडित लिनेलाई पीडा पारिसक्यो हो त्यो बिचमा लिनीले त लोभ गर्छ दिनीले त अप्ठ्यारो परे दिनीले लोभ गर्छ लिनीले ले पर अप्ठ्यारो परे पछाडि जेमा नि सहमति गर्छ यो त कसैको सरकारको कुरो रहेन उसलाई भन्दा झर्छ त्यसै भन्नु पर्यो नभए उसको समस्या टर्दैन <laughs> जे भनौँ त्यही मान्नुपर्ने हुन्छ तर दिनीले कतिखेर दिने त हुने ओहो राम्रै फाइदा हुने भयो नि हो नत्र रिक्स किन बोक्ने सुन्नुहोस् यहाँ सुन्नु पुरस्कार किन पाएँ हो अब पाउनुहोस् है त्यो किसिमले मैले अघि भनेको त्यस्तो कानुन बनाऊ भनेदेखि बना बना एउटाले त एकै ठाउँ त राख्दैन होइन महँगो तिर्नेको खा खाइदिनु पर्छ तिर्नै पर्दैन भनौँ भनेदेखि दुनियाँको पैसा कतिसम्म छ त्यो मर्ला दिनी साहु मर्ला भोलि अप्ठ्यारो पर्या दिन दिने मान्छे नहोला त्यो समस्या हुन्छ यो कसले हेर्छ त भन्दाखेरि यस सम्बन्धी विज्ञले हेर्नुपर्छ हो त्यो कानुन प्रतिनिधि सभाबाट बन्दै गर्दाखेरि दीर्घकालीन समस्याहरू आयो भनेदेखि ती समस्याहरूको शुद्ध अध्ययन गरेर त्यसभन्दा माथि जाने गरी अहिले त्योभन्दा राम ऊ गर्दाखेरि ती कुराहरूको शुद्ध अध्ययन गर्ने खालेले माख्लो सदनमा लिएर आइनुपर्छ जो व्यक्तिहरू प्रतिनिधि सभामा त्यो खाले आएनन् भने हुन त अहिले सल्लाहकार कानुनी सल्लाहकार कानुन विधिहरू राख्ने चलन छ त्यो भयो भने नि माथि आउँदाखेरि माथि र सदनमा त्यो खाले मान्छेहरू ल्याउनु पर्छ भनेर प्राचार्यहरू होइन कानुनका कुनै पनि विषयका विशेषज्ञहरू त्यस्ता व्यक्तिहरूलाई लिएर आएर राष्ट्रिय रा सभा प्रतिनिधि सभाले पास गरेको कानुनको करेक्सन गर्नका लागि बनाइएको संस्था होइन यो पोजिटिभ पार्ट त्यस पछाडि गएर राष्ट्रपतिबाट जान अब छोडिदिनुहोस् अब यो पोजिटिभ पार्ट भएन देश अब, अब मैले अहिलेसम्म मुखले भोलि अब मेरो थुतुनु प्रयोग हुन्छ बुझ्नुभयो नि यिनले mm. थुत्नु प्रयोग गर्नु बाध्य बनाए यी डाकाहरूलाई बाँडेर खान राज्य दोहन गर्न तपाईँ मैले तिरेको कर लिएर गएर म सांसद भनेर उभ्रिन र मन्त्री भएर अर्को ठाउँ लुडाउन मन्त्री हुँदाखेरि छ महिनाभन्दा खानु पाइँदैन त्यहाँ भए पछाडि लामो समय जान पाइन्छ त्यो मन्त्री हुनलाई त्यहाँका भाग शान्ति खानलाई जनताले नरुचाएका व्यक्तिहरू जाने होइन अरूको सवाल छैन यहाँ शब्द कोही पनि आएका छैनन् मलाई किन पनि यसको त्यो सभाको बारेमा मतलब पनि चाहिन्छ मलाई मतलब छैन त्यो मलाई जो आए पनि कि चोर आउने कि डाका आउने डाक मेरा गरेर मेरा घर चोर आयो नि डाका आयो नि जो आयो नि मेरो लुटेरै लाने भए पछाडि मलाई चोर पहिला आइदियो कि डाका पहिला आयो कि मेरो लुटिनी भएपछि म मलाई त्यसको जरुरत कुरै नहेन त्यसको बारेमा मलाई तिनका नामले नै भन्नु पाएन तपाईँले अघि मर्गर लिया नाम मान्छे त्यो फटालाई फटा हेर्नुहोस् है त्यो बोली कति मिठो छ तपाईँले एउटा कुरो छ नि जसले पद प्रतिष्ठा केही पनि नलिकन समाज सेवा गराएको छ नि त्यसको मात्र सम्मान गर्न सिक्नुहोस् जसले पैसो दाम भ्रष्टाचार गाडी कार जब चढ्न छ

कस्तो मजाले होइन त्यो मात्रै होइन माछा मासु पराइजाओस् लसुन प्याज पनि खाँदैन उनको आएर लेर नजाने म बसेर आएको छु लसुन प्याज गोलीबाट यस्ता पनि डाली खाने शालिन शब्दहरू बोल्ने होइन निष्ठामा बसेको व्यक्ति जसले धर्मनिरपेक्षताकोमा सुभाष नेवाङ र नेपाली काङ्ग्रेसबाट उनको नाम झाकिया छ स्वार्थका निम्ति स्वार्थका लागि स्वार्थका निम्ति एक दोस्रो सुडान घोटाला काण्डको प्रमुख अभियुक्त ऊ किनभने गृहमन्त्री उयो त्यो हुँदा तमाम कर्मचारीहरू अहिले जेलमा छन् त्यतिखेर नेपाली जनताको छोरो आर्मी पुलिसमा जाहिर खाएको एक त सबैभन्दा उसलाई गाह्रै छ माथिका क्याडेटहरूमा केही क्या होला तल्लो लेभलको जनताहरू भनेको लेबरभन्दा लेबर ले र बाहिर काम गरेको मान्छेहरूभन्दा यदि उसले पो आर्मीमा नाम ननिकालेको ना पुलिसमा नाम ननिकालेको ना भएदेखि माओवादी आन्दोलनमा सरेको हुन्थ्यो होला त्यो कोरा जनतालाई लिएर गएर बक्सरभन्दा गाडी किनेर त्यो किन्दाखेरि तिस वर्ष पुराना एसी नभएका लिएर गएर गाउँले छोरालाई मरेक यार्छ त्यो भनेर आफ्नो फाइदा लिने त्यो व्यक्तिलाई पटक पटक पुरस्कार हँ पटक पटक पुरस्कार यो शब्दका निम्ति मैले गाली गर्नु परेको हेर्नुहोस् अर्को अरू सबै त्यहीँ राखेर पनि सिटौलाका केस मात्रै नबनौँ यी जम्मै एक अर्कामा भाग शान्तिका निम्ति सांसद बेच्नका निम्ति बिक्री गर्नका निम्ति एउटा आय आर्जनको स्रोत दोस्रो गुट व्यवस्थापनका गर्नका निम्ति जसले राज्यलाई काहीँ केही जनताका निम्ति हित तर कुरा अकाटेर प्रचण्डको मिलिमेतमा भयो भन्ने कुरा छ हो भन्दैछु त म यी जम्मै जो मर्न पर्ने नमरेका व्यक्तिहरू जसलाई रेडियो थेरापी के हिटिङ थेरापीको जरुरी छ त्यो हिटिङ थेरापी दिन नलगिएका व्यक्तिहरू पशुपति आर्यघाटमा आव बाले र हिटिङ थेरापी दिनुपर्ने तातो कस्तो नबन्ने जनताले कति कुरा नबन्ने तपाईँ तपाईँ कति चुप चुप्लाएर भन्नुहुन्छ किन नबन्ने भन्नुहोस् आजको दिनमा तपाईँ आत्मसन्तुष्ट सन्तुष्ट हुनुहुन्छ देशभित्रको काम गरेर खाने मान्छे वर्ग ढुकले काम गर्न पाएको छ यही पाराले गयो भनेदेखि यसरी मान्छे विदेशी नै जाने हो भनेदेखि उपभोक्ता कमी भएर तपाईँको अहिले किसानको दुध बिग्दैन किसानको तरकारी बिग्दैन त्यो पनि छेउछेउमा बसेको ताराको त त्यो छ सहकारीबाट जम्मै ऋणमा डुबेर एक पैसा रुपियाँ सोह्र पर्सेन्ट ब्याजमा पैसा लगाएर महिने पछि किस्ता तिर भन्ने ठाउँको त्यो किस्ता तिर्न नसकेर मान्छे कोही झुन्डेर बरेको छ कसैले पैसा तिर्न नसकेको कारणले गर्दा संस्था डुबिया छ संस्था डुब्दै गर्दाखेरि अर्को बचतकर्ताले उपचार खर्च पाएको छैन तमाम जहाँ हेरौँ तिनीहरूको होइन यताको सुरु भनेदेखि सहकारीबाट ऋण खाएर डुबेको मान्छेहरूको कुरो सुन्यो केही पीडित छ हो सहकारीबाट मा जम्मा गरेको मान्छेको त्यसकै खाइदिया छ ल अरब अरब खाएर जाने मान्छेहरूको त्यो देखन्जेलसम्म चुपलाएर कहाँ आएर बसिया थियो यहीँ दिन भाग्या हो ओरिएन्टल कहिले घटना सडसट्ठी अडसट्ठी ओरिएन्टल कोअपरेटिभ हो अडसट्ठीको आ, ते शुभलाभ भन्ने थिए अर्को थिए गुण कोअपरेटिभमा पर्या थियो यी समस्याग्रस्त ती थिए तिनीहरूको निगरानी के गरे पात्र यिनै होइनन् यिनीहरू नै दिएन इजादत सत्तामा यिनै छन् होइन अनि मुख नचोड्नु मैले त्यही भएर मेरो मुख होइन हो यही भएको हुनाले यिनलाई जनताले केरेन जनताले यिनैलाई भोट हाल्यो त्यही भएर मैले मुख छ नि थालेँ म पनि म के भयो एउटा ज्ञान नभएको मान्छे भन्टालेँ तपाईँलाई अर्कालाई नराम्रो भन्दैमा म राम्रो चाहिँ कसरी हुन्छु मलाई जवाब दिनुहोस् हँ तपाईँ नराम्रो हुँदैमा म राम्रो कसरी मैले अर्कालाई नराम्रो भन्दैमा म राम्रो हुन्छु मैले राम्रो गर्नुलाई त म राम्रो हुनलाई त मैले राम्रो गर्नु पर्ला तँ जनताले देख्नु पर्ला देखे पछाडि त्यो मान्छे राम्रो हो भन्नु पर्ला नि त त्यति त चाहिन्छ नि यति नै ज्ञान नभएको मान्छे हो म किन गाली गरिराख्छु यिनीहरूलाई शेरबहादुर खराब हुँदैमा बजराज राम्रो हुन्छ केपी ओली खराब हुँदैमा प्रचण्ड राम्रो हुन्छ प्रचण्ड राम्रो हुँदैमा खराब हुँदैमा बजरा बजराज राम्रो हुन्छ हुँदैन नि राम्रो हुनलाई त राम्रो काम गर्नुपर्छ होला नि त <laughs> अब सत्तामा गएर एक वर्ष राज्य दोहन गरेर सरकारी ढुकुटी खाएर सरकारी घरमा बसेर सरकारी गाडी चढेर सरकारलाई नै उसैले गएर बोल्नुपर्छ अर्को पठाइदियो भने बोल्नुपर्छ भन्ने ठाउँमा गएर बोलेको कुरो मैले यति राम्रो बोलेर आएँ नि उपलब्धि जनता हो जनताको जसले ज्याला लिइसक्यो ज्याला लिइसक्यो तिन सय रुपियाँ त विदेश जाँदाखेरिको भत्ता हो त डलरमा तिन सय डलर भत्ता लिएर तपाईँलाई मैले पाँच हजार रुपियाँ पैसा दिए लिएर गएर हेटौँडामा गएर मेरो होइन पाँच हजार तपाईँलाई राख्न गाडी भाडा मेरो टिकट मेरो खाना बस्नको खर्च मेरो तपाईँले त्यहाँ गएर मेरो हेटौँडाको जग्गाको तिरो तिर्दिएर चार किला प्रमाणित गरेर ल्याउनुहोस् भनेर पठाइसके पछाडि तपाईँले पाँच हजार रुपियाँ दिएर अरू जम्मै खर्च गरे मेरो लाग्यो जति जम्मै तपाईँले तिर लिएर आइसकेपछि यहाँ आएर तपाईँलाई मैले धन्यवाद दिनुपर्छ हँ पाँच हजार तपाईँले नलिकन गएर मेरो जाने काम छ त्यो बेला म एक दिन बसेर भने पनि त्यो काम गरिदिन्छु तपाईँको यति काम गरिदिएर आउँदाखेरि किन तपाईँले खर्च गरेर जानुहुन्छ तपाईँको खर्च नहुने त्यहाँ लाए खर्च गरिदिनुहोस् हेरिदिनुहोस् न भनेर भन्नुभयोदेखि मैले यहाँ आए पछाडि तपाईँलाई मुरीमुरी धन्यवाद दिनु पर्दैन पर्छ पर्दैन मेरो खर्च सुगाइदिनु भयो त्यो दिन धन्यवाद लिने हो एघार हजार किने कपडा सिलेक्टर ट्रेनिङ लिएर गएर सिलाउन दिए ज्याला सोह्र हजार लियो फिट एन्ड फाइन एकदम राम्रो बनाइछ धन्यवाद लागि सोह्र हजार लिइसकेपछि धन्यवाद है पाइन्छ मैले गरेँ राम्रो सरकार पठाएको राम्रो मात्रै काम गर्नलाई पठाएको नराम्रो गऱ्यो कि मुख छाडिहाल्छौँ हामी राम्रो गर्नु पठाएको होइन अनि नराम्रो नराम्रो काम मात्रै गरिहाल्छ जनतालाई सन्तुष्टि भयो ल कि सिटौला आएर कतिजना मान्छे किन्नु सिटौलाको परिवार र त्यसका आउरे भावरेदेखि पाएँ खुसीको भयो ह्याप्पिनेस कसलाई आयो देश आयो त कसैले ह्याप्पिनेस आयो ह्याप्पिनेस आउनुपर्छ फलानु व्यक्ति जितेर आयो हो अब यसले भट गर के गर्छ जस्तो जनताका चौध लाख जनताहरू मात्रै होइन त कतिपय काङ्ग्रेसीहरूलाई कतिपय एमालेहरूलाई कतिपय माओवादीहरूलाई कतिपय समाजवादीहरूलाई भट्टा भट्ट रासोपाले स्वतन्त्र उम्मेद्वारका सांसदहरूले जित्दै गर्दाखेरि केही चाहिँ आए है अब केही चाहिँ आए परिवर्तन भयो अब चाहिँ केही हुन्छ कि आश जाग्यो मान्छेलाई जागेन त्यो काङ्ग्रेसलाई जाग्यो कि जाएन आम काङ्ग्रेसलाई भन्दैछु सेरे कारणलाई होइन सिटोलाई कहाँलाई होइन त्यो आशा जाग्नुपर्छ सिटोला आउँदाखेरि कहाँनिर आशा जागो अरू कुनै अरू पनि पात्र दिने त आशा को आइस ल भन्नुहोस् नाम होइन माओवादीले सहीद पत्नीहरू समेत ल्याएर सम्मान गर भन्ने किसिमका बाहिर कुरा छन् ए बाबा माओवादीका उपलब्धि यहाँ सुन्नुहोस् प्रचण्डले अस्ति हाम्रो उप, उपलब्धिहरू भनेर भने जनआन्दोलनका उपल उपलब्धि भन्यो ल उपलब्धि म मान्छु परिवर्तन भयो देश गणतन्त्र आयो गणतन्त्र देश भयो होइन जनताको छोरो राष्ट्र प्रमुख पनि भयो होइन एउटा दोस्रो सङ्घीयता आयो समावेशिता आयो उनीहरूले भन्यो उपलब्धि त्यही होइन अब भन्नुहोस् मलाई राष्ट्रपति आयो रिगललाई माफी दिने राष्ट्रपति रा। आए बाह्र बजे राति बसेर संसद विघटन गर्ने हँ राष्ट्रपति आए त्यो दिनदेखि उपचार खर्चै गर्न नछडेर राज्य दोन मात्रै गरेर खाने राष्ट्रपति आए हँ अर्काले खाएको ठाउँमा ऊभन्दा राम्रो कसरी भयो त यी पनि लुट्नै आएको रहेछन् नि त अर्को घर बनाएर अझै दिनुपर्ने हँ अर्का छोरालाई सुन तस्कर गर्न लाउने हँ छोरो सुन तस्कर बनाएको होइन सन्तानलाई तस्कर बनाउने जनतालाई आश निराश बनाउने ती व्यक्तिहरू आए पटक पटक पाँचजटी प्रधानमन्त्री भयो शेरबहादुर अहिलेसम्म एउटा उसको कारणले गर्दाखेरि देशमा सुरुवात भएको राम्रो काम भनेर का। के भन्छ अब अब यो अप्रचण्डकै भन्छु गणतन्त्र आयो जनता दुई हजार बैसठी सालमा एकसठी साल साठी एकसठी सालमा ह्याप्पिनेस थियो कि आजको दिनमा ह्याप्पिनेसको गएर जनताको जाँचौँ अहिले जनता तनावमा बढी छ अहिले जसलाई तनावमा हिजोको खुसियाली भन्दा तनाव बढी दियो त्यो उपलब्धि कि त्यो क्षति त्यो क्षति गर्यो होइन मानसिक क्षति मानसिक रूपमा क्षति भएको छ अर्को बारीको बाटो तपाईँको गएको बाटो बनाएको छ बाटो बनाउँदा कमिसन यिनले खाएका मैले देश बनाएँ बाटो बनाएँ अनि खर्च कहाँको तपाईँ र मेरो हातमा असी हजारको ऋण थुपर छ वैदेशिक सार्वजनिक ऋण लिएर आएर मेरो बारीको बाटो खनेर बाटो बनाइदिएँ भनेर उसले कमिसन खाँदाखेरि मैले ताली पठकाउनु पर्ने राष्ट्रिय सभा लगायतमा सङ्घीयता सङ्घीयता लिएर गएर सांसदहरू लिएर गएर राखेर जुन देशमा करोड करोडका ढाड दुख्छ त्यो अस्ति जल्यो नि गाडी त्यो प्रकाश जल भने ज्यानमा राखो घर दिएछ पुल्चो कहाँ बहललाई अफिस कार्यालय छ सिंहदरवाला पुजोबाट दरबारमा आउँदा त्यो बैसठी लाखको क्रेटामा आउँदा ढाड दुख्थ्यो अरे त्यसको ढाड दुख्थ्यो तिन करोड तिस लाख पर्ने ल्यान्ड कुजर पाडो हिजो पाहाडमा चढ्नुपर्ने भुइँसीको पाडो चढ्नु हैसियत नभएकालाई ल्यान्ड कुजर पाडो त सबै नेता यस्तो एउटा कर्मचारीलाई पनि पचास लाख साठी लाखभन्दा माथिको गाडी नदिने भनिदिएदेखि गाडीको मात्रै पैसा जोगिँदाखेरि पनि हामीले दुई चारवटा त हस्पिटल पठाउनु पुग्थ्यो होला आफ्नो पैसाले दुई चार अरब रुपियाँ पैसा त जोगिन्थ्यो होला खराब सार्वजनिक ऋण कम हुन्थ्यो होला अहिले सार्वजनिक वित्तीय भार पर्दैन थियो होला जनतालाई त्यो किन गरेँ अर्को तपाईँको सङ्घीयताको कुरो हो अर्को समावेशी समावेशी त्यहाँबाट समानुपातिक समानुपातिकमा श्रीमती पातिक बनाए तिनका स्वाहिनी हाल्नका निम्ति समानुपातिकको तयार गर्नु पऱ्यो लोनसानीले जाइ खानुपर्ने हँ शेयरबहादुर गाएर भाखानी मान्छे नभएर हो सांसद किन्दा नौ करोड पर्ने स्वाहिनी भए पछाडि त्यो नौ करोड भयो नि जोगिन्छ भनेर श्रीमतीले हाले होइन त्यसले हँ बाने काट लिएर उसले चारजना सांसद किन्नु नपर्ने भएर हाले होइन भोगेन भन्नु न भने पछाडि स हाले अनि त्यो मधेस कोटामा विनोद चौधरी mm. मधेसी कोटामा विवुलेन्द्र निधि उत्थान गर्नुपर्ने विवुन्द्र निधि कि बदराजले मानेको त्यसमा लिएर गएर समावेशी समानुपातिकमा लिएर गएर तिनलाई mm. हाल्या छ मन्त्रीको भाइलाई लिएर आएर फेरि मन्त्री बनाउनलाई समानुपातिकमा हाल्याएको छ पटक पटक मन्त्री खाएको राम प्रकाश शरण महतको राम महतको भाइलाई प्रकाश चरण मतलाई समानुवादिकमा हालत पटक पटक दक्षिणा चलाएर लिएर गएर उसैलाई मन्त्री बनाएको छ जसको उपलब्धि उसले गरेका काम गलत भन्ने कुरो सदन सबैले शादन एक शादन महिनासम्म गलतै गरौँ गलतै गरौँ भनेर सदनमा पनि जब भने मुख छोडे छोडेछौँ हामीले छुदुन चलाएको चलाइ छौँ हामी त्यो गर्दाखेरि सुधारको कार्यक्रमै छैन नलिरहने गर्छौँ सम्मको त्यस्ता व्यक्तिलाई लिएर गएर अनि तपाईँ र मैले सम्मान्ने भन्नुपर्ने यस्ताचुरलाई मान्ने भ्रष्टजी भन्नुहोस् राप्रपा पनि रा, त राजाको आज अहिले सभामुख चाहिँ राप्रपाको त केन्द्रबाटै भइरहेको छ तपाईँको राप्रपाको लागि कमल थापाको पार्टीको मूल उद्देश्य माइनोट बुकमा नउठाइकन सबैले शपथ खाँदा बोल्नु पर्ने शब्द राजा ल्याउँ देश बचाउँ भन्ने हो राजा ल्याउने होइन हो भन्ने नाराका साथ अगाडि बढ्या पार्टी होइन तँ mm -hmm. जुन दिन राजा आयो त्यस पछाडि त मैले पञ्चायत पार्टी कसले बस्दा थिएँ सबैले छोडिदिइहाल्छन् एजेन्डा सिधे पछाडि त हामीलाई भोटाली मान्छे हुँदैन त्यसकारण राजा ल्याउने भन्ने हो ल्याउने चाहिँ होइन हो भन्दै हिँडेँ होइन त्यही पार्टी होइन कमल थापाको पार्टी अध्यक्ष पो लिनेले जित्या त पार्टी त त्यही हो नि अनि त्यसले अवसर खोज्दैन हिजो देख्नु भएन उप प्रधानमन्त्री सायद ओलीजीले फोन गरेपछि एजेन्डा राजाको छ नि राजा आउ देशको एजेन्डा कति छ जम्मैका एजेन्डा नभएको कुन चाहिँ छ त एजेन्डा सबको एजेन्डा मिलिजुली खाने हो कार्यान्वयन पछि खानी हो भन्ने एजेन्डा जम्मेको छ मेरो कति राम्रो छ त्यही भएर कसैले टेर्दैन भन्यो नि मान्दैन म एक्लै हिँडेको छु त पाँच हजार हजार रुपियाँ डटाउने सिङ्गल एकाउन्ट बनाउने जनताले तिर्या घर सोझै रासो खाता पुर्याउने कर तिर्दै गर्दाखेरि जनताको शिक्षा कोषमा को स्वास्थ्य कोषमा को को पेन्सन कोषमा पैसा राखेर बाँकीले मात्रै राज्य विकास गर्ने ह अनि त्यो यो पैसाले अनिवार्य खर्च जति जनताको राज्यले बिहोर्ने आफूले कमाएको पैसाले जति रमाउँछस् जति कमाउँछस् कमाएको भाइ जति रमाउँछस् रमा भाइ भनेर छोड्ने छ त हाम्रो सिद्धान्त भ्रष्टाचार र अनियमितताको एकदमै विरोध त भइरहेको छ अहिले जुन बालन आए काठमाडौँ महानगरपालिकामा जुन उहाँको त्यो कर्मचारीहरूले छोरीलाई नै अगाडि बढाउने भन्ने हिसाब थाहा पाइसकेपछि र त्यहाँका हाकिमा अहिले तालाबन्दी गरेर बालले खेलाइसकेको देखियो यो कस्तो ब्रेक थ्रु भयो आज अँ ब्रेक थ्रु भित्र भएको भित्रको स्थायी भ्रष्टाचारी सबैले चाहिँ नआ दिनुहोस् है भ्रष्टाचार नगरले ढुङ्गाले छाती फुलाएर बस्यो हुन्छ भ्रष्टाचारीहरूलाई भने अब मैले नगरलाई टेन्सन छैन नगरलाई के पनि भन्नुभयो भने छाती फुलाएर बस्नुहोस् होइन सबैले त गर्दैनन् नि सबै गुण त महादेव छ वरदान मार्दाखेरि एउटा जम्मै गुण भएको पति चाहियो भनेर माया होइन द्रौपदीले mm. मेरो लोग्नी धनुधारी होस् मेरो धर्मी एकदम बलवान होस् मेरो लोग्नी होइन मिठो बोली होस् mm -hmm. मेरो लोग्नी हेर्दा सुकुमार राम्रो होस् त्यो मान्छे अप्सुलेट पावर भए पछाडि फेरि अब पाप गर्ला त्यो मान्छे धर्मात्मा पनि होस् mm -hmm. प्रभु मलाई यस्तो पति चाहियो भनिदिनाले mm -hmm. ल यस्ता सबै गुण एकै ठाउँ पाइँदैन होइन पाहुनाजी पाउँछ सबै गुण भएका पाँचैवटा पाउँछस् भनेर पाँचवटा पति भिरे होइन हँ द्रौपदीले भने mm. पछाडि सबै गुण सबैमा पाइँदैन एक एकवटा हुन्छन् तर बालन शाहमा नैतिक बल रहेछ mm. त्यो प्र, कर्मचारीहरूभित्रको प्रश्नलाई त्यति गर्ने आँट रहेछ ब्रेक थ्रु गरिरहेको छ यो त सही हो तपाईँको कर्मचारीलाई त्यसरी गर्न पाइँदैन नियम अनुसार त्यो मलाई थाहा छ ज्ञान भई सही हो गऱ्यो हो उसको नैतिक नैतिक बल नाएचिक बल यी ताहरूका अगाडि अहिले त घर आजको दिन तपाईँको सुन्नुहोस् म तपाईँलाई भन्छु बालनको नैतिक कसरी भन्नु हिजो मातृका यादवले एलडिओलाई टोयलेटा थुन्दा एकदम सब जनतालाई मातृका यादवको राजीनामा आयो मातृका रा यादवलाई राम्रो कसैले भनेन रेणु यादवले सायद सिडिओलाई गाडी ल्याइदिनु भनेर कुटेको मन्त्रीले कर्मचारी कुटे कर्मचारी कुट्दाखेरि राजिनामा माग्ने र रा, आन्दोलन गर्ने आन्दोलनकारीहरू निस्के आज कर्मचारीको त्यो पनि प्रशासकीय प्रमुखको कोठामा जनप्रतिनिधिले तालचाल आउँदा mm. वा बाल वा भन्ने मात्र सामाजिक सञ्जाल छ सा। कत्रो रहेछ नैतिक बल के सुई अवस्था उही तिनी कति फरक छ कति फरक छ यसबाट सिक्नु पर्दैन काम देखिन्छ जस्तै काठमाडौँका घर घरमा पालेका कुकुर घर धनीहरू महिलाहरूको त्यहाँ चाहिँ मजाले हिँडाउँदै अर्काका घरका गेटमा टोइलेट गरेको भन्ने पनि देखायो ती कुकुरलाई र कुकुर धनीलाई गा, समातेर गाडीमा हालेको बालनले देखायो यो कस्तो किसिमको काम हो यो साँच्चैको वे हो अथवा होस् तपाईँ हामीले घरमा बसे पछाडि आफ्नै घरभित्र चर्बी बनायो होइन चर्बी बनायो कुकुर पाल्ने कुकुर किन्ने पचास हजारको एक लाखको लाखको अनि मासुरो गएर मासिक दस हजार पन्ध्र हजार रुपियाँ पैसा होइन पचासौँ हजार रुपियाँ पैसा खर्च गरेर कुकुरलाई पाल्ने अनि त्यसलाई एउटा टोयलेट नबनाइकन अर्घा घरान लिएर गएर हगाउने अनि बाटैमा सार्वजनिक ठाउँमै हगायो भने पनि दुर्गन्ध तपाईँले किन सुक्नुपर्ने फोहोरमा हिँड्नुपर्ने तपाईँ हाम्रो जुत्तामा तासिन किन्नुपर्ने हौ उनीहरू जोडा गाडीमा लिएर जाऊ आफ्नो छता हौ स्वर होइन बाउको गु स्वर्न पाएन होला कुकुरको स्वर केही छैन होइन उनीहरूलाई पाला उनीहरूको इच्छाको काहीँ केही भएन तर अर्कालाई असर पार्नु पाइएन नि त कुकुर किन पालिस भन्नु पाइएन त हामीले उसको अधिकार हो तारा? तारा। उसको अधिकार हो तर होइन तर उसको कुकुरले हाम्रो झग्गा किन हो हगाउने हाम्रो कुकुरले अर्काको ढोका किन हो हगाउने मैले पालेँ भने मैले मेरा कि मेरो समस्याको समाधान गर्न ढोगैदेखि थाहा थियो सबैलाई थाहा थियो कसलाई थाहा थिएन र पटक पटक भनिया छ जम्बै गइरहेको छ यी सबै कुराहरूमा कोही पनि मतलब गर्दैन थियो त्यसै गरोस् होइन नराम्रो भने नराम्रो हो त्यसलाई हटाउनै पर्छ भन्ने त बालन रहेछ नि होइन नराम्रो भने नराम्रो हो नराम्रो चाहिँ हटाउनै पर्छ भन्नेको को चाहना त बालनले बोक्या रहेछ नि त पदा पुग्यादैन त्यो त गरे नि त हो त्यो भएको हुनाले बालनलाई जनताले सपोर्ट गरेका हुन् होइन कुकुर हटाए अर्काको मेरो पसल यहाँनिर छ कपाल काट्ने ठाउँ भनेर देखाउने हर्डिङ बोर्ड हटाउनुपर्छ भन्ने कानुन बनिसके पछाडि हर्डिङ बोर्डको बन कारणबाट धेरै कुरो भयो सर भनिसकेपछि त्यो राखेका ठाउँमा राष्ट्रपतिका प्रधानमन्त्रीका फोटाहरू राखेर रा, ब्यानर बनाएर बाटा पोला जो नहुने त्यो पनि तान्दै गरेर देखेँ त यो

त्यो दुई हजार चौहत्तर साल पछाडि दुई हजार सतहत्तर अठहत्तर सालमा आइपुग्दाखेरि मैले तिनवटा पात्रलाई नजिकबाट निहालेको थिएँ एउटा थियो खड्गो प्रसाद ओली बोलेको mm. बोले भएर बोले त्यो गोली नै खायो त्यसले सिद्धि mm. बोलेरै सिद्धियो सबैले बोले यो, यो, यो मा, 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 खतम भने होइन मिलाइ बोलेको हुनाले अलिअलि सुध्रिया हो कि भन्टान् त्यो प्रचण्डलाई मान्छेहरूले mm. अनि अर्को एउटा त्यो होइन मुगा पानी हालेर बस्या शेरबहादुर बोल्दै नबोलेर ऊ कति राम्रो भयो हेर्नुहोस् है नबोलेर शेरबहादुरको एउटै गुण हो कसैको प्रतिक्रिया प्रतिक्रिया दिँदैन दे mm -hmm. त्यसकारण उसले धेरै गाली खाँदैन गा खोजी खोजी गाली गर्नलाई उसलाई शब्द खोज्नुपर्छ हामीले mm -hmm. यसले यसो बोल्नु औगोलीको र प्रचण्डको पछि गाली गर्नलाई पत्रकारलाई पहिल्यै क्वेसन्स हुन्छ हामीले खोजेर ल्याउनुपर्छ शेरबहादुरको लागि त्यो एउटा गुण हो शेरबहादुरको कार्यकर्ता आकर्षण गराउने ओलीको गुण होला हेर्नुहोस् है त्यो होला अर्को राजा ज्ञानेन्द्रको हेर्नुहोस् है त्रिसठी सालदेखि मौनताका कारण भयो त जम्मै नयाँ हुर्किया मान्छेहरूबाट अहिले सडक काहीँ जाने बेला उसलाई जथाभा बोल्या छैन भिड कस्तो छ हेर्नुहोस् बोल्दैमा ठुलो हुँदैन बोलेर बाटो हुँदैन भन्ने थाहा छ तर नबोलिकन हाम्रो त हाम्रो कामै बोल्ने भएको छ होइन बोलेर बाटो हुँदैन भने नि थाहा छ तर काम हाम्रो बोल्ने नै भएको छ हेर्नुहोस् चाहिँ त्यो हुँदैन त्यसमा संयम दा अप्नाउनै पर्छ mm. त्यो थाहा छ त्यो गर्दै लिएर जानुपर्छ भनेदेखि बालनले नबोलेर राम्रै गरेका छन् होइन रहेको कुरो मिसनमा जबसम्म काम राम्रो हुँदै आउँछ तबसम्म विरोध गरिँदैन काम राम्रो गरेका नामबाट दाम राम्रो खोज्न थालिसके पछाडि मान्छेलाई मगन्चिया पार्ने भनेर स्वेता खड्काको जस्तो mm. उसकै घर घडेरीमा राखेर दुई वर्ष घडेरी पनि हिँड्ने गरे दुई वर्ष त्यो छाप्रामा बसेर भाँडामा त घडेरी गयो त जग्गा पाटो गयो नि त घर पाएँ भनेर बख पऱ्यो गयो अनुदान पनि भएन भने त्यस्तो अब त्यस्तो आलापूर्वाल्यो त विरोधको कुरो भइहाल्छ mm. नगर्ने कुरै हुँदैन होइन भने बालनले अहिले लिएर आएका प्रस्तावहरू उसले गरेका कामहरू बोल्नु किन पर भेटा छैन त हामीले अब तपाईँ के कुरा गर्नुहुन्छ बालनको ऊ सडकमा गएर बेलुका दस एघार बजीसम्म किताब पढ्यो के गर्यो होइन दारु नै खायो भनौँ न अल्लाह होइन अब अहिलेकै केटा छन् दारु खाएर बसिएको थिएँ काम जम्मै अफिसबाट सिद्धि आएर गाँझै खाएर बसिया थिएँ के गरेको थिएँ मतलब छैन तर उसले सुत्ने बेला एउटा स्ट्याटस लेखेर हालिदिए अनि त्यस पछाडि गएर उसले स्ट्याटस हालिदिएर मोबाइल सि होइन चार्जमा हालिदिएर ऊ सुधेर उतापट्टिबाट फा निधाइसक्यो अब स्ट्याटस हेर्ने यसलाई रातभरिको निधरा होइन भोलिपल्ट बिहान उठ्दाखेरि दुई लाख तिन लाखले हेरिसके हुन्छ सेयर गरिसकेका हुन्छ पाँच लाख सात लाख पुगिसके हुन्छ हो किन भनेदेखि एउटा चारवटा अक्षरको स्ट्याटस लिएर गएको हुन्छ भोलिपल्टदेखि हरेक हाते टेलिभिजनमा उसको अभिव्यक्तिका होइन समालोचकहरू छ्यापछ्याप्ती भेटिन्छ कुन आशयमा लेखे कुन तात्पर्यका निम्ति लेखे कसलाई इङ्गित गर्दै लेखे त्यो छैन अनुमानित विश्लेषकहरूको त ऱ्याप ऱ्यापी हुन्छ आधा टिभी आइरहेको छ रविहरू आइरहेको छ रविलाई जुन किसिमको अब सहकारीसँग सँगै जोडिएको छ अहिले उनलाई सबैको आशा धेरै छ हेर्नुहोस् उपनिर्वाचन अधिक मत ल्याए तर रवि अप्ठ्यारामा परिरहेको छ रविले सोच्नु कुरा के रविको रविको लागि काहीँ केही छैन रविले अब बोल्न कम गर्ने जवाब दिइरहनु पर्दैन मैले देखेको होइन किनभने नयाँको आशा जनतामा छ नयाँको आशालाई मर्न दिनु हुँदैन भन्ने सिद्धान्तका साथ मैले बोलिरहेको छु रवि लामी छानेको बोर्ड डिसिजनमा छ भने जस्तो सुके जेसुकै भए पनि ऊ जेल जाने हो उसलाई हामी सत्य भन्दैनौँ बोर्ड डिसिजन ऋण लिने डिसिजन गर्दाखेरिको बोर्ड निर्णय बोर्ड बैठकको निर्णयमा उसको हस्ताक्षर छ भने होइन ऊ पर्सनल ग्यारेन्टी छ भने सिग्नेचर गरेर ल्याएछ भने रवि लामी छानेको दोषी हो हामीले उनको बारेमा जोगाउन बोल्न भन्नुपर्ने नै छैन आम माफी मागेर त्यसको क्षतिपूर्ति मा बुझाएर जनतासँग मन जित्न आउँछन् त्यो छुट्टै काम हो नत्र सार्वजनिक पद धारण गरेकोमा स्वीकार्य हुँदैन